राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र निर्वाचन चिन्ह पाउने कानूनी व्यवस्था परिवर्तन गर्न निर्वाचन आयोगको तयारी। एमसीसी को टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई प्रधानमन्त्री देउबाको आग्रह। युक्रेनको 3 वटा शहरमा रूसी सेनाको आक्रमण तीव्र र अन्तिम अभ्यास खेलमा नेपाल सामु श्रीलंका संयुक्त 11 टोलीद्वारा 233 रनको लक्ष्य पेश। कान्तिपुर डायरी का साथमा पूजनी रेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल सम्बन्धी केही व्यवस्था परिवर्तन गर्ने तयारी गरेको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र निर्वाचन चिन्ह पाउने कानूनी अडचन फुकाउने आयोगले तयारी अघि बढाएको हो। स्थानीय तह निर्वाचनको तयारीमा भएको प्रगति र आगामी योजनाबारे राजनैतिक दलहरूसँगको छलफलपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन चिन्हका बारेमा कानूनी अडचन फुकाउने विषयमा आयोग परामर्शमा रहेको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 को 6 ले राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भनिएको छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउन सक्छ, फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु। प्रवक्ता पौडेलले यसअघिको 2074 सालको निर्वाचनमा भएको खर्च अनुसार नै खर्चको व्यवस्था गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगमा साइबर ब्युरो खडा गर्ने तयारी गरेको छ। छलफलका क्रममा आयोगले जारी गर्ने आचार संहिता कार्यान्वयनमा दलहरूले जोड दिएका थिए। यस्तै खर्च नियन्त्रण गर्नुपर्ने विषयमा पनि दलहरू सकारात्मक रहेको प्रवक्ता पौडेलले बताउनुभयो। आगामी वैशाख 30 गते हुने आसन्न स्थानीय तह निर्वाचनका लागि आयोगले ऋषि कटेल नेतृत्वको नेकपा बाहेक 79 दललाई मान्यता दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी को टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा निर्माण व्यवसायी महासंघको 23औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपाली व्यवसायीले समेत भाग लिन सक्ने बताउनु भएको हो। अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकोले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सक्ने प्रधानमन्त्री देउवाको भनाइ छ। निर्माण व्यवसायीलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नीतिगत, कानूनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सकारात्मक रहेको उल्लेख गर्नुभयो। निर्माण व्यवसायलाई अझै व्यवसायिक र प्रतिस्पर्धी बनाउनु आवश्यक रहेको प्रधानमन्त्री देउबाको भनाइ थियो। कोरोना संक्रमण दर तत्काल बढ्ने अवस्था नदेखिएको चिकित्सकले बताएका छन्। भाइरसले स्वरूप परिवर्तन गरिरहने क्रममा मानव स्वास्थ्यमा हानि पुर्याउने क्षमता कमजोर बन्दै जाँदा विगतमा जस्तो जोखिमको अवस्था नआउने उनीहरूको भनाइ छ। हाल नेपालमा कोरोनाको दैनिक संक्रमण दर 1% हाराहारी छ। यसै सन्दर्भमा हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई कोरोना संक्रमणको आगामी अवस्थालाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौं। हाम्रो विगतको अनुभवहरू हेर्ने हो भने कोरोना भाइरसले म्युटेसन गरिराख्ने क्षमता भएको देखिन्छ। त्यो मानेमा तत्काल तुरुन्तै अब विलीन अथवा विलय भइहाल्ने अवस्था चाहिँ देखिँदैन, देखिराख्न सक्ने सम्भावना रहन्छ। तर सबैभन्दा राम्रो पक्ष हाम्रो के छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरैले चाहिँ अब खोप लगाइसक्नु भएको अवस्था छ र यदि कदाचित म्युटेसन भएर सङ्क्रमणको भनौँ केही उतार चढावहरू देखिँदै देखिँदैन भनेर अहिले नै ठोको गर्न सकिँदैन। तर एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि सङ्क्रमित भए तापनि जुन एउटा दोस्रो लहरमा हामीले एक प्रकारको चुनौतीको सामना गर्नु परेको थियो त्यस्तो खालको अवस्था चाहिँ सिर्जना हुने सम्भावना चाहिँ देखिँदैन। जस्तै विदेशतिर अब हङकङतिर पनि अहिले त कोरोना देखिरहेको छ होइन, कहीँ कहीँ कुनै कुनै ठाउँमा छ, नेपाल लगायतका भारतमा नदेखिए पनि आगामी दिनमा ती देशहरूमा देखिँदाखेरि चाहिँ फेरि बढ्न सक्ने ग्राफहरू के हुन सक्छ। त्यहाँको अवस्थालाई मैले पनि नजिकबाट निहालिरहेको छु। त्यहाँको जुन एउटा अवस्था छ त्यो अलिक फरक देखिन्छ। हेर्दाखेरि वृद्ध वृद्धमा यो समस्याहरू आएको देखिन्छ र त्यो वृद्ध वृद्धहरूले चाहिँ खोप एउटा प्रतिशत हेर्ने हो भने चाहिँ एकदम न्यून देखिन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ अब यो मृत्यु भइराख्नुको कारण मध्येमा अथवा त्यसमा पनि वृद्धवृद्धा र त्यसमा पनि खोप नलगाएका भन्ने बित्तिकै एउटा सहज अनुमान गर्न सकिन्छ कि उनीहरू पनि अब खोप प्रति एउटा अविश्वास अथवा एउटा शङ्का उपशङ्का विभिन्न अब अभावहरूले गर्दाखेरि चाहिँ नलगाएको भन्ने अब समाचारहरूमा त्यसरी भनिआएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ एक प्रकारको एउटा वेभ त ल्यायो त्यहाँ, तर त्यो जसरी अब नेपालमा पनि ओमिक्रोनको वेभ आएको थियो तर क्षतिहरू भएको थिएन, तर त्यहाँ भइरहेको चाहिँ अवस्था देखिन्छ, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको मुख्य कारण भनेको चाहिँ खोप चाहिँ पर्याप्त मात्रा चाहिँ नलगाउनु र त्यो प्रति सशङ्कित भएर नलगाएको भन्ने कुराहरू चाहिँ बाहिर आएको चाहिँ देखिन्छ। कम्तीमा पनि अरू देशहरूभन्दा नेपालमा चाहिँ खोपप्रति एउटा विश्वास बढेकै देखिन्छ, जसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा पहिलाको जुन एउटा कोरोना भाइरस एउटा क्षमता थियो तर त्यस्तै खालको क्षमता चाहिँ हुबहु आगामी दिनहरूमा चाहिँ कम्तीमा पनि अब छिटै यस्तो समस्याहरू चाहिँ आउने सम्भावना चाहिँ धेरै कम देखिन्छ। यसैबीच सरकारले विदेशबाट नेपाल आउने स्वदेशी र विदेशी नागरिकका लागि कोरोना संक्रमण विरुद्धको खोप लगाएको अनिवार्य हुनुपर्ने व्यवस्था हटाएको छ। अध्यागमन विभागले हिजो एक विज्ञप्ति जारी गर्दै खोप अनिवार्य नगरिएको जनाएको छ। तथापि खोप नलगाएका व्यक्तिको पछिल्लो 72 घण्टाभित्रको कोरोना संक्रमण रिपोर्ट नेगेटिभ हुनुपर्ने मापदण्ड तोकिएको छ। यो सँगै विदेशबाट नेपाल प्रवेश गर्दा लागू गरिएका अन्य स्वास्थ्य सुरक्षाका मापदण्ड खारेज गरिएको विभागले जनाएको छ। स्रोत नखुलेको करिब 3 लाख भारतीय रुपियाँ सहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना थाई नागरिकलाई पक्राउ गरेको छ। भेस्तारा एयरलाइन्सको उडानबाट भारतको नयाँ दिल्ली जान लागेका 32 वर्षीय वानवेशा जनतासा र 41 वर्षीय वारा पोर्न खुन सम्वादलाई विमानस्थल प्रहरीले पक्राउ गरेको हो। प्रहरीले वानवेशाको साथबाट 1,79,500 र वानपोनको साथबाट 1,15,000 भारतीय रुपियाँ बरामद गरेको छ। वानवेशाको साथबाट नेपालमा प्रतिबन्धित 2,000 दरका 4 थान र 500 दरका 343 थान तथा वारापोनको साथबाट 500 दरका 230 थान भारतीय रुपियाँ फेला परेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चिनिया कम्पनीको धानबाट नोक्सानी भएको भन्दै क्षतिपूर्तिको माग सहित किसानहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। चीनले विकास गरिएको DY-28 धान प्रयोग गर्दा फल नलागेको भन्दै अखिल नेपाल किसान महासंघले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। धानमा फल नलागेका कारण उपत्यकाका 7,445 रोपनी क्षेत्रफलमा गत वर्ष लगाइएको धान बाली नोक्सान भएको उपत्यकाको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा छ। उपत्यकाका सबै नगरपालिकाबाट किसानलाई समान रूपमा क्षतिपूर्तिको माग सहित प्रदर्शन गरिएको महासंघका उपत्यका संयोजक कृष्ण प्रसाद अधिकारीले बताउनु। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी सेनाले युक्रेनको 3 नयाँ शहरमा आक्रमण तीव्र पारेको छ। युक्रेनी सञ्चार माध्यमहरूले उत्तर पश्चिम क्षेत्रमा रहेको लोट्स र मध्यपूर्वमा रहेको नेप्रो शहरमा विस्फोटहरू भएको बताएका छन्। ती दुवै शहरमा यसअघि आक्रमण भएको थिएन। लुट्सका नगर प्रमुखले विस्फोट भएको पुष्टि गर्दै सबैलाई सुरक्षित स्थानमा बस्न फेसबुक मार्फत आग्रह गरेका छन्। उनले नागरिकलाई आफ्नो तस्बिर, ठेगाना र अन्य विवरण प्रकाशन नगर्न पनि अनुरोध गरेका छन्। नेप्रोमा 3 स्थानमा विस्फोट भएको बताइएको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले लुट्स र अर्को पश्चिमी शहर इभानो फ्रान्केभिक्समाथि पनि आक्रमण गरेको पुष्टि गरेको छ। अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 अघिको अन्तिम अभ्यास खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई श्रीलंका संयुक्त 11 ले 233 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ गरेको श्रीलंका संयुक्त 11 ले 48.2 ओभरमा अल आउट हुँदै 232 रन जोड्यो। श्रीलंका संयुक्त 11 का लागि ए फर्नान्डोले सर्वाधिक 56 रन जोडे। नेपालका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 3-3 विकेट हात पारे। यस्तै सोमपाल कामीले 2 तथा कप्तान सन्दीप लामिछाने र आरिफ शेखले समान 1-1 विकेट लिए। राष्ट्रिय टोली अहिले जवाफी ब्याटिङमा छ। यसअघिका अभ्यास खेलमा नेपालले श्रीलंका पुलिस क्लब र श्रीलंका नेभी स्पोर्ट्स क्लबलाई हराएको थियो। पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा सातदोबाटो यूथ क्लब र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिर्तामोड स्थित डोमालाल रंगशाला राजवंशी रंगशालामा अहिले केही बेरपछि सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 12,55,000 र उपविजेताले नगद 6,05,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।